नमस्ते दर्शकबिन, पवित्र निटिङ्समा फेरि तपाईँहरूलाई स्वागत छ। मैले हिजो यो बनाएर यहाँ जोड्नु कसरी हो त्यो पनि सिकाएँ। यो बोर्डर बनाउनु तपाईँहरूलाई थाहै छ, यो बोर्डर उठाउनु सिकाएको थिएँ। मार्नु चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, तपाईँहरूलाई मार्नु पनि आउँछ यो बोर्डरको भाग। अनि रह्यो अब यहाँ कसरी भी यो भीको बोर्डर उठाउने हो भनेर, मैले अब यो अहिले 8 एपिसोड भइसक्यो, 8 पार्टमा पुगिसक्यो। मैले अहिले देखाउँदैछु तपाईँहरूलाई कि यो भी कसरी उठाउने हो भनेर। अनि हेर्नु होला, मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, यहाँबाट मार्दाखेरि चाहिँ यो धागो रह्यो भने राख्नु साथी हो भनेर भनेको थिएँ। मैले राखेको छु, यी जोड्नु परेन, फेरि जोड्यो भने फेरि गाँठा र गुठी देख्छ, जोडिन जोड्नु पर्दैन यहाँ। अनि यसमा 130, यो टोटल लाएर चाहिँ 130 चाहिँ हुनैपर्छ, त्योभन्दा धेरै भयो भने राम्रै हो। अनि 130 भन्दा कम्ती भयो भने हामीले बढाउनु पर्छ, 130 भन्दाखेरि चाहिँ कमी चाहिँ नहोस्, कम्ती नहोस्। अब हेरौँ कति उठ्दो रहेछ साथी हो, उठाम। अनि 130 भयो भने ठिकै छ, त्योभन्दा बढी भयो भने झन् राम्रो। हेर्नु होला मैले कसरी उठाउँछु यसमा। कसैले त 2 काँटीले मात्रै बनाउँछ बोर्डर, यहाँनिर लगेर चाहिँ सिलाउँछ, तर मैले 4 काँटीले सुरु गर्दैछु। एकैचोटि 4 काँटीले सुरु बनायो भने चाहिँ यो घाँटीको यो सेप 4 काँटीले बनायो भने चाहिँ राम्रो हुन्छ फिनिसिङ, अनि सिलाउनु पर्दैन, सर्लक्कै निस्किन्छ। हेरिदिनु होला साथी हो। अनि फेरि यो भी सेपको फेरि बोर्डर पनि अर्कै किसिमले गर्नुपर्छ, सधैँ मैले सिकाएको भन्दा अर्कै हुन्छ, किनभने यो 4 काँटेले बुन्नुपर्ने हुन्छ, यो बोर्डर पनि अर्कै स्टाइलले चाहिँ गर्नुपर्छ। हेर्नु होला, धागो छँदैछ यसमा, अब यसबाटै उठाउनु होला कति उठ्दो रहेछ। यहीँ छ, यसरी उठाउनु पऱ्यो, 1 2 3 4 5 6 7 39 30 31 32 33 34 35 36 37 38 39 40 40 भयो, 41 चाहिँ नराख्नु होला, भरे बोर्डर बन्दाखेरि अन्तर पर्छ हामीलाई। 40 जोडी नै राख्नु होला, 40 राखेको छु। अनि तपाईँले 30 राख्दा पनि हुन्छ, 20 राख्दा पनि हुन्छ, तर जोडी राख्नुहोस्। 16 राख्नु नि हुन्छ, 18 राख्नु नि हुन्छ, तर जोडी नै राख्नुहोस्। यसमा मैले 40 राखेँ, 40 राख्दाखेरि यता कति घर भएछ भनेर गर्नु सजिलो हुन्छ भनेर साथी हो। 40 भएपछि अब फेरि यहाँबाट फेरि 1 सुरु गरौँ, यही होलमा राख्नुपर्छ। 1 2 3 4 5 5, हेर्नु साथी, दुईवटा राखेको थिएँ यसमा, होइन त यो सिङ्गल थिएन, अनि त्यही भएर 2 भयो। 2 यस्तै गरिदिनुहोस् है, यो 2 सँगै भुनिदिनुहोस्, यस्तो गरिदिनुहोस्, 2 सँगै भुनिदिनुहोस्, यसरी निस्किन्छ। यो चाहिँ चिनो राखेको, यो मेन भीको यो बिचको पार्ट हो, यो 1 2 3 4 5 6 घर भयो, 6 अनि यसलाई 7, यसलाई पनि 8, 9, 10, 11, 12, 13, 35, 36, 37, 38, 39, 40, 40, 41, यसो 50 राखिदिन्छु, 42,
त्रिचालीस चौवालीस पैंतालीस छियालीस सड़चालीस अड़चालीस उनपचास पचास पचास भयो साथी हो। यता पनि हेर्दै गर्नु होला, यताबाट फुत्किन्छ फेरि। पचास भएपछि यता पचास, यता चालिस गरेर फेरि नब्बे घर भयो। अब यतापट्टि यस्तो गर्नुहोस् नब्बे, फेरि अझै एउटा काँटा लिनुहोस्, फेरि यहाँबाट लानुहोस् एक दुई तिन चार पाँच सत्तिस अड़तीस उनचालीस चालीस चालीस घर भयो। अनि चालीस यता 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 पचास, यहाँ चालीस गर्दाखेरि कति भयो, पचास नब्बे अनि चालीस सौ, सौ दस बिस तिस एक सौ तिस भएछ। राम्रो भयो साथी हो। अनि चालिस भएपछि अब एकचालिस घर राख्नु मिल्दैन यहाँनिर, अनि जोडी बनाउनुपर्छ हामीले। चालिस एकचालिस एकचालिस यो होलमा त हाल्नै पऱ्यो, अनि अर्को यहाँनिर एकचालिस बयालिस घर बनाउनुपर्छ। एक सौ बत्तिस घर भयो साथी हो, हेर्नुहोस् बयालिस घरको भयो। अनि यसरी तिनवटा काँटा यसरी उनिनुपर्छ। अनि आफूले फेरि यो अर्को अर्को उसले काँटाले यसरी बुन्नु, सिधा सिधा यसरी बुन्नु, सिधालाई यस्तै यस्तै लाने, एउटा सुल्टा एउटा उल्टा पार्ने। यस्तो यो सुल्टा भयो अनि उल्टा उतापट्टिबाट, तर यता यता होइन नि, फेरि यसरी यसरी सुल्टा यस्तरी यस्तरी लानुहोस्। यो घाँटीको बुन्दाहरू चाहिँ। अनि एउटा कुरा भन्नु बिर्सेछु साथीहरूलाई, यो बोर्डर बनाउँदाखेरि चाहिँ हमेसा एघार नम्बरको काँटाले बनाउनु होला, अनि राम्रो देख्छ, क्युट देख्छ। यस्तरी एघार नम्बरको काँटाले चाहिँ बोर्डर बनाउनु होला। आफूतिर ल्यायो उल्टा, उतापट्टि धागो गऱ्यो, यस यस्तो लाने होइन, फेरि यस्तरी लाने, यता भित्रपट्टिबाट यस्तरी लानुहोस्। अनि मेन तपाईँहरूले जान्नुपर्ने, यो त जानी जानिहाल्नुहुन्छ, यस्तो यति गर्नु त मेन, बिचको भी गलाको कसरी भी गलाको सेप लान्छ बनाउँछ त्यो चाहिँ हेरिदिनु होला। अनि त्यहीँबाट यो घाँटी एक सौ बत्तिस घर घाँटीको यो भाग चाहिँ घट्दै घट्दै जान्छ। यता फुत्किन्छ कि भनेर यहाँनिर हेर्दै गर्नुहोस्। फेरि केटाकेटी भएको बेलामा त एकदम होसियारले बनाउनु होला, स्वात्तैको तानिदिन्छ त साथी हो। त्यस्तो परेको छ मेरो नानीहरूले पहिला सानोमा, भरे हेरेको हेरेको हुन्थ्यो, के गरौँ गरौँ। दुईतिरै यो तीको यो तिर दुईतिरै तिर भएर यस्तो यस्तो कि स्वात्तै तानिदिन्छ। उल्टा हमेसा यो लास्ट काँटामा चाहिँ उल्टा हुनुपर्छ है साथी हो, उल्टा हुनुपर्छ। अनि उतापट्टि फर्काएर फेरि सुल्टाबाट फेरि अर्को काँटाको थाल्नुपर्छ। यस्तो गऱ्यो अब यहाँ यसलाई पनि यता धकाल्दै गर्नुहोस्, यसरी मिलाउँदै गर्नुहोस्। अनि अब यहाँ कसरी चाहिँ अब यतापट्टि फर्कायो धागो, अनि फेरि यो अर्को अर्को यो काँटाकोलाई फेरि यसरी लानुहोस्, यसरी यसरी बुन्दै लानुहोस्। सजिलो छ, केही उयो छैन, दिगदारी नै छैन।
अब आफूले यो चिनो राखेको छ, यो हामीले पिन्छ्यो हुपलाई यस्तो गरेर राखेको छ पिन्छ्योलाई। अब यसलाई यहाँनिर यो दुई घर मर्छ साथीहरू, हेर्नुहोस् यो दुई घर कसरी मर्दाखेरि चाहिँ अनि बल्ल यसको सिधा भएर उयो आउँछ, भी सेपको उयो आउँछ। यसलाई निकाल्यो यसरी, यसलाई पनि निकाल्यो अनि यता पछाडिबाट लग्यो यसरी यो अर्को अर्को उसलाई अर्को घरलाई, अनि यसलाई यसरी ल्याएँ, यसलाई यसरी ल्याएँ अनि यो दुइटालाई यस्तो गर्यो अनि यो दुइटालाई एकैचोटि बुन्दियो, यसरी नै एकैचोटि यसरी बुनिदियो है। हेर्नुहोस् अनि फेरि यही काँटामाथि यसरी राख्नुहोस् अनि यो यताकोमा यताको धागो यो अहिले यो सुरु भएर चाहिँ अलिक उयो भएको टाइट भएको छ अनि यस्तो गरेर यसरी चढाइदिनु होला है, यस्तो गरेर निस्किन्छ हेर्नुहोस् भिसेपको। अनि अब फेरि यहाँनिर उल्टा छ भने, यहाँ उल्टा देखिराख्नु भएको छ, उल्टा छ भने यो भिसेपको भयो अनि यसरी नै उल्टै बनाउनु होला है, यसरी उल्टै बनाउनुहोस्, यसरी उल्टै बनाउनु होला। यसरी नै लानु ए, यसरी साथी हो, मैले फेरि घुमाएर ल्याइ पुऱ्याएँ। यो मेन तपाईँहरूले सिक्नुपर्ने यही हो, यी अब यो बिचको तिर जस्तो भाग आइपुग्यो यसमा। अब फेरि यसलाई मैले अघि सिकाएको जस्तो यसलाई यसरी निकाल्यो अनि यो पछाडिबाट यसलाई पनि यसरी निकाल्यो अनि यो बिचको भागलाई यसरी छोडिदियो, छोडेर यसमा उन्यो अनि यो दुइटालाई यसरी नै ल्यायो, ल्याएर यो दुइटालाई एकैचोटि यसरी मारिदिनुहोस् है। यस्तो बुनेपछि अनि फेरि यसलाई नि यसरी उन्यो अनि यसलाई यसरी खपाइदिनुहोस् यसरी ए, अनि यसलाई यस्तै गरिदिनुहोस्, हेर्नुहोस् त कति राम्रो देखिन्छ। अनि यही यहीँबाट घट्दै घट्दै गएर चाहिँ भी सेप भएर राम्रो धारी बसेर जान्छ। अनि अब यसलाई यहाँ सुल्टा बनाएको चाहिँ यसरी सुल्टै बनाउनुहोस् अनि यसलाई चाहिँ खकुलो खकुलो राख्नुपर्ने हुन्छ, यहाँ त्यसरी नै यता फुत्किन्छ यसरी बन्नुहोस्। त्यहाँदेखि त सरासर हो, त्यो बिचको घर मात्रै मार्नुपर्ने हुन्छ, अरू त सरासर बुन्यो बोर्डर। यसरी यो सुल्टामा सुल्टै उल्टामा उल्टै बनाउँदै लानुपर्छ यसरी। अनि उल्टा लास्टमा उल्टा रहन्छ यसरी, अब यतापट्टि यसरी फर्कायो, फर्काएर यस्तो गऱ्यो अनि फेरि यहीँबाट फेरि उठायो। यो हमेसा यो भाग सुल्टा राख्नुपर्छ, यो यता यो फिनिस यो सकेको घर उल्टा हुनु पऱ्यो, यसरी यो सुल्टा यसरी नै बुन्नुहोस्, यसरी लानुहोस् धागो यस्तो गऱ्यो उल्टा अनि यो चोसेलाई यस्तोपट्टि फर्काइनुपर्छ, यस्तो होइन साथी यसरी हेर्नुहोस् साथी हो, यो उल्टा लास्टमा यो काँटामा यसमा उल्टै रहन्छ है। मैले अघिदेखि बारम्बार भनिरहेको छु, अब उतापट्टि फर्कायो, यो भागमा फेरि सुल्टै हुनु पऱ्यो यो। हेर्नुहोस् यसमा फेरि सुल्टै हुनुपर्छ यो,
यसरी यस्तो हुँदै जान्छ बोर्डर हेर्नुहोस् कसिलो बोर्डर भएर जान्छ फेर्दै यस्तो फैलिएको फिन्जिएको बोर्डर हुँदैन यसमा भयो भने राम्रो देख्दैन यो माथि घाँटीको गला घाँटीको उसमा बोर्डरमा कसिलो भएको चाहिँ राम्रो हुन्छ उल्टा हो उल्टै हुन्छ यतापट्टि अब सुल्टा अनि फेरि यहाँनिर अहिले यो बोर्डर बन्दै जाँदाखेरि यसको भिसेप यो घर सकिन्छ के गर्नु भनेर टेन्सन नमान्नुहोस् यो घर यता फेरि यहाँको घर यता सार्दा मिल्छ साथी हो घर कसरी सार्नु भन्यो भने यहाँ यस्तो यस्तो गर्दै ल्याउनुपर्छ यहाँबाट यसरी केही भारी बात छैन यस्तो गर्दै ल्याउनु पऱ्यो गर्दै ल्याउनुहोस् यस्तो गर्दै ल्यायो भने केही पनि हुँदैन यस्तो गर्दै सार्नुहोस् अहिले सारेर यतापट्टि यसरी यसलाई यहीँनिर यसरी सारिदिनुहोस् अनि सुल्टा अनि उल्टा अनि भी भी कटिङ फेरि आइपुग्यो साथी हेर्नुहोस् भी कटिङ उता अब यो यो धारी यो सुल्टा छ भने उतापट्टि धागो फर्काउनुहोस् अनि यसरी यसलाई समात्नुहोस् अनि पछाडिबाट लिनुहोस् यो अर्को अर्को धागो अनि फेरि यसलाई यसरी लिनुहोस् अनि यो सँगै यस्तो गरेर यसलाई यो सँगै यसरी मारिदिनुहोस् अनि यसलाई यसरी यस्तो गर्नुहोस् अर्को काँटामा अनि यो माथि यसरी चढाइदिनुहोस् है हेर्नुहोस् कति राम्रो बन्यो अनि यसरी अलिक खकुलो राख्नु होला ए अब उल्टामा उल्टै सुल्टामा सुल्टै देखिराख्नु भएको छ तपाईँहरूले साथी हो हेर्नुहोस् अब चाहिँ यो मार्ने बेला भइसकेको छ घाँटीको यति यति भइसकेको छ हेर्नुहोस् धेरै ठुलो पनि राम्रो देख्दैन अब एक राउन्ड यति यहाँ फेरि यो मार्छु यो भी निकाल्छु अनि यहाँ पुगेपछि अनि मैले मारेर फिनिस गरेर देखाउनेछु साथीहरूलाई हेरिदिनु होला यो यस्तै गरेर बुन्नुपर्छ आफूतिर ल्यायो सजिलो छ यस्तै हेर्दा थाहा पाइहाल्छ यो हामीले यो भी घर कुन चाहिँ कहाँनिर बनाउँदैछ भने यस्तरी ठुलो भएर आउँछ यो अनि उतापट्टि फर्कायो यो यो सुल्टा छ भने उतापट्टि फर्काउनुपर्छ अनि यस्तो गऱ्यो थुत्यो अनि यो पछाडि यता अर्को बिचको भागलाई छोडेर यतापट्टि यस्तो गरेँ यस्तो गऱ्यो अनि सजिलो छ यही काँटामा हाल्यो अनि यो माथिबाट चढाइदियो यस्तो भएर आउँछ अनि यो त अलरेडी धागोमा आइसकेछ यस्तो गर्थेँ अनि यहाँ उल्टा छ उल्टामा उल्टै उल्टा अब सकेको हो हेर्नुहोस् हेर्दाखेरि 2 इन्ची भइसक्यो 2 इन्ची होइन 2 अम्ली बोर्डर भयो भने ठिकै राम्रो हुन्छ राम्रो देखिन्छ अनि अघि मैले जहाँबाट सुरु गरेको थिएँ घर उठाएको थिएँ त्यही ठाउँमा पुगेपछि त्यहीँबाट मार्दै जानुपर्छ घर मिटाउँदै जानुपर्छ साथी हो हेरिदिनु होला यसरी
यसरी भयो आफूले हेर्दा पनि थाहा हुन्छ यो बोर्डर यसरी दुई अम्ला जस्तो हुनुपर्छ त्योभन्दा धेर ठुलो भयो भने राम्रो देख्दैन अनि यो पछाडिको भागबाट यहाँबाट मैले सुरु गरेको थिएँ कि घर उठाएको थिएँ कि यहाँबाट उठाएर अनि यहीँबाट सुरु गरेको थिएँ मैले बोर्डर बुन्नुको लागि अब यहीँ यहीँबाट हामीले मार्नुपर्छ यो सुल्टा भाग छ भने यसलाई पछाडि लग्यो यसलाई पनि बुन्यो यसरी नै अनि खकुलो पारेर बुन्नु होला यसलाई पनि बुन्यो अनि यो माथिबाट धागो चढाइदिनुहोस् यसरी यसरी मार्नुपर्छ मार्ने तरिका अनि यसलाई पनि बुन्यो खकुलो पारेर यसरी नै मार्नुपर्छ यसरी हेर्नुहोस् खकुलो पारेर मार्नुपर्छ टाइट भयो भने भरे टाउकै पस्दैन त्यही भएर खकुलो लाउनु गर्नुपर्छ यसलाई पनि तान्दै गर्नु होला यो फुस्किन्छ भरे ध्यान दिनुपर्छ एकदम यो दुईपट्टि उयो तिर भएको छ दुईपट्टि फुस्किने खतरा हुन्छ अब यो सक्यो मैले हाफ स्वेटर आज कति आठ भाग आठ म यो सकेको छु साथी हो अब मैले फेरि सिकाउनेछु तपाईँहरूलाई टोपी बनाउनु सिकाउनेछु जेन्ट्सको टोपी तर त्यसमा डिजाइन हाल्नुपर्छ एउटा बटारे चुलबाट बटारेको जस्तो डिजाइन हाल्नुपर्छ त्यो डिजाइन मैले तपाईँहरूलाई देखाएको छैन जान्ने साथीहरूले त जानिराख्नु भएको छ होला तर नजान्ने न थाहा नभएको मेरो साथीहरूले हेर्नु होला म बनाउनेछु अनि त्यो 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 एउटा डिजाइन देखाइसकेपछि त्यही डिजाइनको म टोपी स्टार्ट गर्नेछु टोपी सुरु गर्नेछु अनि त्यहाँबाट मजा लेडिस मजाहरू नानीको टोपीहरू थुप्रो छ साथी हो अनि क्रुसको क्रुसले क्रुसेटले बनाउने आइटमहरू त मैले देखाएकै छैन भन्दै हुन्छ त्यो पनि थुप्रो छ आइटम त्यो पनि देखाउनु छ तपाईँहरूलाई सिकाउनु छ साथीहरूलाई कुर्सेटको त थुप्रो छ मसित बनाइराखेको मैले पहिला जमानमा त आमा बिस्तारा च्यादरहरू पनि डबल बेडकोहरू पनि बनाएर मैले बेचेकी हुँ पहिला यसरी यसलाई राख्दै फ्याँक्दिनँ अब फेरि अर्को काँटा सुरु भयो साथी हेर्नुहोस् है यस्तै हुँदै जान्छ फेरि यो स्वेटर बनाएपछि धुलाउनु पक्कै धुलाउनु होला धुलाएपछि मात्रै फिनिसिङ बस्छ स्वेटरको फिनिसिङ बस्छ भनेको मात्रै यो चाउरी चाउरी परेको यस्तो यस्तो हुन्छ कि केरेमेरे टेढेमेढे हुन्छ अनि सर्लक्कै फिनिसिङ बस्छ धुलायो भने चाहिँ यसरी खकुलो पारेर
अनि आफ्नै अरूको अर्डर भयो भने आफ्नै टाउकोमा नाप्दा पनि हुन्छ, आफूले सबै लाएर। मैले जहिले पनि स्वेटर बनाएर यो थालेर चाहिँ फिनिस गरेको दिनमा चाहिँ यस्तो ढुक्कै हुन्छु कि यो चार काँटाको अन्तिम हुन्छ मेरो बुनाइ। अनि यस्तो गरेर फ्याँक्दिनँ हे भगवान्, यस्तरी हेर्नुहोस्। अनि अब देखाउनेछु कि अब यो भीको ठाउँमा आइपुग्नु आँटिसक्यौँ, म आइपुग्नु आँटेँ। अनि यसलाई पनि भीलाई पनि एकखेप चाहिँ अझै एकखेप एक घर चाहिँ भी नै घर भी बनाउनु पर्छ। यसरी यो भी भयो, यसलाई पनि यस्तो गर्नुहोस्, यसलाई यो भीलाई यस्तो भयो एकखेप, अझै भी लाउँदाखेरि झन् राम्रो हुन्छ साथी हो। यसलाई यस्तो गरिदियो अनि एकखेप बुनिदियो, अनि यस्तो, अनि यस्तो भयो भी भयो। अब यसलाई यस्तो गर्नुहोस् अनि यसलाई पनि यसरी यतापट्टि चढाइदिनुहोस्, फेरि सकिनु आँट्यो। यसरी सक्यो साथी हो। अब यसलाई कसरी कसो गर्ने त, फेरि यो यता छ यहाँनिर, यो भाग देख्नु भएको छ यहाँनिर, अनि यसलाई पनि यस्तै गरेर यस्तो गरिदिनुहोस्, यसलाई पनि चढाइदिनुहोस्। अनि अब यस्तो गरेर सुर्काउने गरिदिनुहोस्, यसलाई काटिदिनुहोस् यस्तै। अनि यसलाई यो भएकोलाई यताभित्र लुकाइदिनु होला, यस्तो फिनिसिङ राम्रो देख्छ यस्तरी लुकाइदियो भने। हुन्छ अब लायो भने, अनि लायो एकखेप टाउको पनि घुसाएर हेर्नुपर्छ, अनि धुलायो भने ठ्याक्कै मिल्छ। अनि लास्टमा यस्तो गरिदिनुहोस् यसलाई, यस्तो गरेर मिल्छ साथी हो। हेर्नुहोस् सकियो आजदेखि स्वेटर। अब यो ठुलो ठुलो हुन्छ कि तपाईँले हेर्दाखेरि सानो छ भन्नुभएको होला, यो फिनि नुहाएपछि अरे धुलाएपछि अनि यसको फिनिसिङ बस्नेछ। हेर्नुहोस् साथी हो, फेरि साथीहरूलाई पवित्र दिदीको दर्शन अन्तिम। आज म खुसी छु कि हाफ स्वेटर फिनिस्ड यस्तो भयो, सकेँ मैले आज हाफ स्वेटर सकेकी छु। साथीभाइहरूलाई को कोलाई यो हाफ स्वेटर बुन्नु रहर छ, चाहना छ, उहाँहरूलाई मेरो पवित्र निटिङ्स च्यानलमा गएर
प्लेलिस्ट में गए हेर्नु होला मेरो वन देखि बॉर्डर देखि लिएर यो माथि यो यहाँसम्म यो यो घाटी यो भी सेपसम्म एट पार्ट छ साथीहरु हेरिदिनुस् होला जो जोलाई इच्छुक लाग्छ उहाँलाई वहाँ हेरिदिनु होला कि 100% स्योर म ग्यारेन्टी दिन्छु कि तपाईहरुले जान्नुहुन्छ मैले राम्रोसँग सिकाएको छु अनि अरु आगे पनि मैले सिकाउने छु कि जेन्स स्वेटर फुल फुल जेन्स स्वेटर सिकाउने छु पार्ट 1 देखि नै सिकाउने छु डिजाइन नया नया पनि ल्याउने छु अरु लेडी स्वेटर हाई नेक म सबै थोक सिकाउने छु मेरो च्यानलमा तपाईहरु जुडी रहनु होला साथीहरु म यति नै अब भन्न चाहन्छु कि फेरि पनि भन्न चाहन्छु भनौं न भन्न आउँदैन अनि के रे मलाई लाइक्स पनि गर्दिनु होला चित्त बुझ्छ बुझ्दैन जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई कमेन्ट्स गरिदिनु होला सब्स्क्राइब पनि गरिदिनुस् होला अरु जो जोले सब्स्क्राइब गरेर मेरो च्यानलमा जुडेर बस्नु भएको छ उहाँलाई एकदम नमस्कार छ धन्यवाद छ अरु साथीहरुले कस जो अरु साथीहरु नया नया जुड्न चाहनुहुन्छ उहाँले सब्स्क्राइब गर्न नबिर्सिनु होला हस्त तपाईको दिदी आज बिदा चाहन्छु म भोलि फेरि टोपी बनाउने जेन्स टोपी कसरी बनाउने पहिला त्यसको प्याटर्न्स लिएर आउँदै छु अनि त्यहाँबाट प्याटर्न्स बनाइसकेर त्यसको त्यसको पछि टोपी देखाउने छु हस्त नमस्कार धन्यवाद थैंक यू सो मच।